यहाँ त कुनै पनि प्रकारको आर्म्सको लडाई त गरेको छैन नि त, श्रमिकहरूले यहाँ गरिरहेको छ एउटा धरना। यो धरना जुन चाहिँ छ हौ त्यो धरनालाई रोक्नु हो, यो धरनालाई यहाँनिर बाट अगाडि नबढाउनु हो भने चाहिँ हस्तक्षेप गर्नुपर्छ। हाम्रो जिटिए जो चाहिँ यहाँको लोकल सरकार हो उहाँहरूले चाहिँ हस्तक्षेप गरेर यो कुरालाई मालिकवर्गसम्म पुर्याएर लङ्गडिङमा चाहिँ एकदमै राम्रो वातावरणमा है राम्रो स्वच्छ वातावरणमा चाहिँ बाइपटाइ टक गराउनुपर्छ, जसले गर्दाखेरि चाहिँ यहाँको श्रमिकहरूले पनि आफ्नो काममा जानुको लागि जग्गा पाओस्। कुनै पनि श्रमिकले आफ्नो कमान बन्द भएको हेर्न चाहँदैन, किनभने उनीहरूको आजको दिनमा धेरै वर्षदेखिको काम गरेर आएको हो, उहाँहरूको जानेको भनेको नै यो कुराहरू। श्रमिकहरूले कमानमै हुर्केको कमानमै बढेको उहाँहरूलाई आजको दिनमा आफ्नो कमानलाई बन्द गराएर के फाइदा छैन, उहाँहरू पनि चाहन्छ कमान फर्केर जाउँ काम गरौँ भनेर, तर त्यो काम गर्ने वातावरण त बनाइदिनु पर्यो नि त। त्यो वातावरण बनाउनुको निम्ति त हामीले अभिभावक मानेर जसलाई कुर्सीमा राखेका छौँ उहाँहरूले यसको विषयमा त काम गर्नु पर्यो नि त। गोर्खा युथ एक्टिभिस्ट नेटवर्कको तर्फबाट ज्ञानको तर्फबाट है म अभिवादन पक्राउन चाहन्छु। विशेष गरी मेरो आफ्नै पर्सनल मेडिकल अलिकति इमर्जेन्सिज भएको कारणले गर्दाखेरि म बेङ्गलोर गएको थिएँ, त्यसै कारण यो जुन चाहिँ प्रकारको आन्दोलन चलिरहेको छ यसमा आफ्नो सहभागिता दिन सकेको थिइनँ र आज 10 दिन हुँदाखेरि म आइपुगेँ है र देखिरहेको छौँ है अलिक स्ट्रेस छ माहौल है यहाँनिर बसिराख्नु भएको छ। धरनामा सम्पूर्ण 90% भन्दा बेसी श्रमिकहरूको एउटा भएको आन्दोलन हो यो होइन, यहाँ श्रमिकहरूको नै आन्दोलन देखिरहेका छौँ र प्रश्न यही रहन्छ कि कमानको श्रमिक र मालिक वर्गको बिचको लडाइँमा तपाईँ कसको साथमा हुनुहुन्छ भनेर सोध्नुहुन्छ भने हामी श्रमिकको साथमा उभिएका छौँ र श्रमिकको लागि हामी आएका हौँ यही भन्न चाहन्छु म। र यो 10 दिनको जुन चाहिँ धरना छ यसमा हामी श्रमिकलाई आज दसैँ तिहार नभनी उहाँहरूले जुन चाहिँ प्रकारले आन्दोलन गरिरहेका छन् यस आन्दोलनमा एउटा बल दिनको निम्ति हामी आएका हौँ। जस्तो प्रकारले यो आन्दोलन चलिरहेको छ सबैले यति बेला साथ दिएको त भनिरहनु भएको छ है, तर उहाँहरूले जुन चाहिँ माग रहेको छ उहाँहरूको मौलिक अधिकार रहेको छ त्यो प्राप्तिको निम्ति के कस्तो कुरा हुनुपर्छ भन्ने लाग्छ यहाँलाई? हेर्नु सर्वप्रथम त यहाँनिर हामीले आन्दोलन जुन चाहिँ भइरहेको छ है यो आन्दोलनको एउटा रूपरेखाको हिसाबमा उहाँहरूले गरिरहेको एउटा अनसन हो, यो कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा है एउटा सबैको अधिकार हो अनसन बस्न सकिन्छ होइन, भारतको फ्ल्याग राखेर उहाँहरूले आफ्नो अनसन गरिरहेको छन् है, यो एउटा गणतान्त्रिक हिसाबमा गरिएको अनसन हो र यसलाई उहाँहरूले गर्न सक्छन्। र अर्को कुरा के हो भन्दाखेरि अनसन मात्रै जुन चाहिँ छ हो त्यसलाई लिएर लामो समयसम्म अनसन गरेर के हुने हो भन्दाखेरि चाहिँ यसमा चाहिँ पहिला सुरु चाहिँ इन्टरफेरेन्स चाहिन्छ र इन्टरफेरेन्स गर्ने मान्छे भनेको चाहिँ मलाई लाग्छ अहिले जिटिए हो, जिटिएका जुन चाहिँ प्रकारको अहिले यो बाइपार्टाइट टकको लागि उहाँहरूले चाहिँ एउटा द्वार खोलिदिनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दा उहाँहरू अभिभावक हो यो ठाउँको, उहाँहरूले आजको दिनमा यहाँनिर जुन चाहिँ प्रकारको स्थिति चलिरहेको छ यो स्थितिमा आएर ग्राउन्ड रियालिटीलाई बुझेर टप लेभलको नेतृत्वहरू आएर है साना साना नेतृत्वहरू आएर हुँदैन, टप लेभलको नेतृत्वहरू आएर उहाँहरूको जुन चाहिँ प्रकारको एउटा मिटिङ गरेर उहाँहरूले है यहाँको लेभलहरूसँग मिटिङ गरेर एउटा बाइपार्टाइट टक खोलिदिने है म आह्वान र अनुरोध पनि गर्न चाहन्छु उहाँहरूलाई। किन भन्दाखेरि जब जबसम्म पनि श्रमिकहरू यसरी बसिरहेको हुन्छ है यसले कतै न कतै हाम्रो पहाडको श्रमिकहरूलाई नै दुःख भइरहेको देख्न सक्छौँ हामीले। आज दिन मालिक वर्ग त उहाँहरू त बसिरहेको छ कामले गएर, तर श्रमिकहरूको निम्ति यदि कसैले सोच्छ भने अहिलेको निम्ति हो भने जिटिएले सोच्नुपर्छ र जिटिएले नै यसमा हस्तक्षेप गरेर जिटिएका प्रमुख अनित थापाजीलाई म यही भन्न चाहन्छु तपाईँको हस्तक्षेप चाहिन्छ, तपाईँले हस्तक्षेप गरेर बाइपार्टाइट टक तपाईँहरूले खोलिदिनुपर्छ र श्रमिकहरूले नपाएको आफ्नो जुन चाहिँ पनि हेर्नुहोस् लङ्गडी बगानको यहाँ बोनसको मात्रै समस्या भएर लङ्गडी बगानका मानिसहरू यसरी श्रमिकहरू यहाँ बसेको होइनन्, लङ्गडी बगानमा धेरै प्रकारको प्रब्लम्सहरू पहिल्यैबाट थियो, त्यही प्रब्लम्सहरू आजको दिनमा चाहिँ एउटा विस्फोट भएर निक्लिएको मात्रै हो यो सबै कुरा। श्रमिकहरूले झेल्नु नझेल्नु पर्ने कुराहरू झेलेर पिएफको पैसाहरू अहिलेसम्म नकाटिएको देख्दाखेरि धेरै प्रकारको ड्युजहरू रहँदाखेरि पहिलादेखिको नै यो सम्पूर्ण समस्या हुँदा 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 श्रमिकहरूले चाहिँ अहिले गएर बोनस धरि नपाउँदाखेरि यो भएको। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि यो बाइपार्टाइट टकबाट नै समाधान हुनसक्छ, किन भन्दाखेरि तपाईँको 16% बोनस जुन चाहिँ छ हौ त्यो एडभाइजरी आइसकेपछि जुन जुन स्ट्रेस चिया बगानहरूको लिस्टमा लङ्गडी पनि एउटा परिरहेको देख्न सक्छौ तपाईँहरूले, र स्ट्रेस चिया बगानमा चाहिँ बाइपार्टाइट टकको मार्फतबाट नै के हुनसक्छ तपाईँको आजको दिनमा कुनै पनि छलफल हुनसक्छ, र यदि त्यो बाइपार्टाइट टक हुन सकेको छैन भने कुन चाहिँ आधारले हुनसक्छ भन्दाखेरि तपाईँहरूलाई भने यसमा जिटिएले आफ्नो इन्टरफेरेन्स देखाउनु पर्छ।
जस्तो कि यहाँले ज्ञान मार्फत है विभिन्न सामाजिक राजनीतिक विषयवस्तुमा हस्तक्षेप गरिरहनु भएको छ है, यहाँले साथ दिने भनेर बताइरहनु भएको छ। यति बेला यी श्रमिकहरूको जुन चाहिँ आन्दोलन रहेको छ यसमा ज्ञानको तर्फबाट यहाँले के सोच्नु भएको छ भोलिको दिनमा? जो यहाँले भन्नुभयो है जिटिए चिफ आउनुपर्छ, सांसद राजु विष्ट पनि नआएको भन्ने श्रमिकहरूले पनि गुनासो राखिरहनु भएको थियो, यस्तो विषयमा तपाईँले आफ्नो तर्फबाट यहाँको ज्ञानको तर्फबाट के गर्ने सोच्नु भएको छ? हेर्नुहोस्, पहिला सुरु ज्ञानले के सोच्छ भन्दाखेरि ज्वरो चाहिँ सिम्टम्स हो, बुझ्नुभयो त? हामीलाई ज्वरो आयो भनेर हामीले प्यारासिटामोल मात्रै खाँदैछौँ। अहिले ज्वरो आएको छ, हामीले प्यारासिटामोल खाँदैछौँ, जाती हुन्छ ज्वरो। तर ज्वरो चाहिँ बिमारी होइन, ज्वरो चाहिँ सिम्टम्स हो, फिभर चाहिँ सिम्टम्स हो। त्यो बिमारी चाहिँ केले गर्दा हुँदैछ, त्यो ठुलो कारण चाहिँ के हो, हामीले त्यो जड पक्रिनुपर्छ। सम्पूर्ण चिया बगान आज बन्द हुने कन्डिसनमा किन लिएर आइँदैछ? आज दिनमा सम्पूर्ण चिया बगानलाई मात्रै यो प्रकारको 70% चिया बगानहरू छन् पहाडमा, तर पनि यो प्रकारको सिचुएसन किन हुँदैछ? यो बिमारी जुन चाहिँ छ हौ, त्यो बिमारी ठुलो छ। यो ठुलो बिमारीको निम्ति आज सम्पूर्ण लङ्गीमा एउटा भयो यो आन्दोलन भनेर हामीले लङ्गीको मात्रै यो प्रब्लम हो भनेर बुझ्न हुँदैन। सम्पूर्ण चिया बगान आजको दिनमा 70% चिया बगानै यस्तो प्रकारको रोगले ग्रसित भइरहेको छ। हाम्रो काम के हो, ज्ञानले के सोचेको छ भन्दाखेरि हामीले सम्पूर्ण चिया बगानको वासीहरूसम्म यो कुराहरूलाई लानुपर्छ, उहाँहरूको प्रब्लम्सलाई गर्नुको निम्ति एउटा बोर्ड अथोरिटी बनाइदिनुपर्छ जिटिएले। आजको दिनमा चिया श्रमिकहरूलाई कुनै पनि प्रब्लम छ भने उनीहरूले ट्रेड युनियन्स भन्छ, तर ट्रेड युनियन त टोटल पोलिटिकल पार्टिजको हो नि त। हरेक एउटा पोलिटिकल पार्टीको आफ्नो आफ्नो ट्रेड युनियन छ। भनेपछि आज जिएनएलएफकोलाई पर्दा जिएनएलएफकोमा जान्छ, प्रजातन्त्रीकोलाई पर्दा प्रजातन्त्रीकोमा जान्छ, गोजामोमोकोलाई पर्दा गोजामोमोकोमा जान्छ। हामीले भनेको चाहिँ जुन चाहिँ प्रकारले आजको दिनमा बाइपार्टाइट टकहरू हुँदाखेरि जुन चाहिँ एडभाइजरी बसेर गर्ने जुन चाहिँ कुराहरू हुन्छ भने एउटा निष्पक्ष प्रकारको एउटा बोर्ड हुनुपर्छ, जुन चाहिँ बोर्डमा चाहिँ चिया श्रमिकहरूले बसेर चिया श्रमिकहरूको कुरालाई सुनिदिने र उनीहरूको जुन चाहिँ पनि प्रकारको प्रब्लम्सहरू छ त्यसलाई चाहिँ अगाडि बढाइदिने यस्तो प्रकारको जिटिएले पनि कुनै प्रकारको एउटा अथोरिटी बनाइदिनुपर्छ जस्तो मलाई लाग्छ है। र सांसदज्यूको कुरा गर्नुपर्दा राजु विष्टज्यूलाई पनि म यही भन्न चाहन्छु होइन, आजको दिनमा कुनै पनि कमानको वासीहरू श्रमिकहरू जो छ उहाँहरू चामल नपाएर या तेल नपाएर हामी अनसन गरेको होइनौँ भन्ने चाहिँ म बताउन चाहन्छु उहाँलाई। यो चामल र तेलदेखिको माथिको आन्दोलन हो, किन भन्दाखेरि यो अधिकार र हकको आन्दोलन हो। आज कुनै पनि श्रमिकको घरमा जानुभयो भने उसले कुखुरा र बाख्रा चल्ला त पालेकै हुन्छ, उसलाई खानुको लागि त्यस्तो खालके उयो छैन। तर यहाँनिर कुरा के हो भन्दाखेरि आफूले काम गरेको आफ्नो अधिकारको निम्ति लडेको जुन चाहिँ छ हौ त्यो अधिकार पाउनुपर्छ भनेर उहाँहरूले गरेको हो। र सांसदको हिसाबमा तपाईँको काम के हो भन्दाखेरि तपाईँले आफ्नो हिसाबमा आफ्नो लेभलमा है आजको दिनमा मिनिमम वेजेसको जुन चाहिँ कुराहरू हुँदैछ यसमा तपाईँहरूले छलफल गर्नुपर्छ। मिनिमम वेजेसलाई आजको दिनमा खालि एउटा इलेक्सनको प्रोपोगेन्डा बनाएर होइन, तर साँच्ची नै मिनिमम वेजेसलाई चाहिँ लागू गराउनु निम्ति एउटा सांसदको कर्तव्य के हो त्यो कर्तव्यलाई उहाँले पनि फलो गर्नुपर्छ जस्तो मलाई लाग्छ। पाँचौँ पल्ट श्रमिक भवनमा है यो बोनस बारेमा मिटिङ राखियो र सरकारले भनौँ मालिक पक्षले 16% बोनस समस्त दार्जिलिङमा वितरण गर्यो भने लङ्गी चियाबारीमा मात्रै 10% दिँदैछ, यो अलिकति कानुनको अवहेलना गरेको जस्तो लाग्दैन हजुरले? हेर्नुहोस्, मैले तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि फर्स्ट अफ अल यहाँनिर लङ्गीमा जुन चाहिँ बायोपोटाइट टक हुनुपर्ने थियो होइन, जुन चाहिँ प्रकारको हामीले देख्नमा आउँदैछ स्टेट स्टिया गार्डनमा लङ्गीको पनि लिस्टमा नाम रहेछ। यो लिस्टमा नाम भएपछि कानुनको मुताबिक एडभाइजरीलाई हेऱ्यो भने एडभाइजरीमा जुन चाहिँ प्रकारको छ जुन चाहिँ स्टेट स्टिया चिया बगानहरू छ त्यसमा चाहिँ बायोपोटाइट टकको लागि बसेर बायोपोटाइट टक हुन्छ, त्यसमा म्यानेजमेन्ट र तपाईँको युनियन्सहरू बसेर चाहिँ के गर्नुपर्छ र एउटा नेगोसिएसनमा आउनुपर्छ भन्ने कुरा छ। तर यहाँनिर मैले सुन्नुमा आउँदाखेरि उहाँहरूले भन्नुहुँदैछ नेगोसिएसन गर्दा गर्दा 16% कुरा पनि भएको हो, पैसा लिनु जान्छु भनेर चाहिँ त्यहाँबाट चाहिँ मालिक वर्गको म्यानेजमेन्ट नआएको भन्ने कुराहरू हामीले सुन्नुमा आयो। र यो कुराको लागि नै त भन्दैछु मैले आज यो हुँदैछ भनेर नै त श्रमिकहरूले यहाँनिर त कुनै पनि प्रकारको आर्म्सको लडाइँ त गरेको छैन नि त, श्रमिकहरूले यहाँ गरिरहेको छ एउटा
धरना यो धरना जुन चाहिँ छ हो त्यो धरनालाई रोक्नु हो यो धरनालाई यहाँ निर अगाडि नबढाउनु हो भने चाहिँ हस्तक्षेप गर्नुपर्छ हाम्रो जीटीए जो चाहिँ यहाँको लोकल सरकार हो उहाँहरूले चाहिँ हस्तक्षेप गरेर यो कुरालाई मालिक वर्गसम्म पुर्याएर लङ्गडीमा चाहिँ एकदमै राम्रो वातावरणमा है राम्रो स्वच्छ वातावरणमा चाहिँ बाइपोटाइक टक गराउनुपर्छ जसले गर्दाखेरि चाहिँ यहाँको श्रमिकहरूले पनि आफ्नो काममा जानुको लागि जग्गा पाओस् कुनै पनि श्रमिकले आफ्नो कमान बन्द भएको हेर्न चाहँदैन किनभने उनीहरूको आजको दिनमा धेरै वर्षदेखिको काम गरेर आएको हो उहाँहरूको जानेको भनेको नै यो कुराहरू श्रमिकहरूले कमानमै हुर्केको कमानमै बढेको उहाँहरूलाई आजको दिनमा आफ्नो कमानलाई बन्द गराएर के फाइदा छैन उहाँहरू पनि चाहन्छ कमान फर्केर जाउँ काम गरौँ भनेर तर त्यो काम गर्ने वातावरण त बनाइदिनु पर्यो नि त त्यो वातावरण बनाउनुको निम्ति त हामीले अभिभावक मानेर जसलाई कुर्सीमा राखेका छौँ उहाँहरूले यसको विषयमा त काम गर्नु पर्यो नि त होइन त्यो काम गर्नुको निम्ति हामीले चुनेर पठाएका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले काम गर्नु पर्यो एमएलएजहरूले काम गर्नु पर्यो यसमा एमपीले काम गर्नु पर्यो र जिटिए सरकारले पनि काम गरेर श्रमिकहरूको लागि उहाँहरूले बोलिदिनु पर्यो आएर कुनै पनि प्रकारले स्वच्छ वातावरणमा चाहिँ एउटा बाइप्रोडक्ट टक गरेर है श्रमिकहरूको पनि कुरा सुनिन्छ त्यसमा मालिक वर्गले पनि आफ्नो कुरा राख्छ र यसलाई है त्यो प्रकारले हामीले गर्न सक्छौँ जस्तो मलाई लाग्छ 2016 के पुजाएको छैन लङ्गी चियाबारीको मालिकले 2013 र 8 महिना काम गर्दाखेरि 4 महिनाको मात्रै तलब दिन्छ र 4 हप्ता काम गर्यो भने 1 हप्ताको मात्रै खर्च दिन्छ र पनि मालिकले लस भएर बगानलाई सिक देखाउनु त सरकारले पनि अलिकति जाँच त गर्नुपर्ने हो एकदम यो कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु आज हेर्नुहोस् है बेसी जस्तो एम्फोसाइज हामीले केमा गरिरहेको छौँ एडभाइजरी आयो त होइन एडभाइजरीमा यो त बाइपोटाइक टकमा कुरा हुनुपर्ने हो भन्ने कुराहरू धेरै सुन्नुमा आइरहेको छ म के भन्न चाहन्छु भने जब श्रमिकको अधिकारको कुरा हुन्छ त्यति बेला मात्रै एडभाइजरी हुन्छ यत्रो मालिकले गरेको कुराको लागि चाहिँ उनीहरूलाई कुनै पनि प्रकारको एडभाइजरी अहिलेसम्म सेट गरिएन किन चाहिँ आजको दिनमा यत्रो पिएफहरूको हिनामिना हुँदाखेरि पनि के अरे मालिक वर्गलाई चाहिँ कुनै पनि प्रकारको आजको दिनमा चाहिँ सोकज नोटिसहरू पठाइएन आजको दिनमा किन चाहिँ मालिक वर्गलाई चाहिँ छुट दिइन्छ त किन भन्दाखेरि आज उनीहरूले कमाएर चाहिँ श्रमिकलाई दिन्छ भनेर होइन नि त श्रमिकले कमाएर उनीहरूलाई दिँदैछ उनीहरूलाई श्रमिकले कमाएर दियो भने त आजको दिनमा मालिक वर्गले पनि आज आफ्नो प्रकारको प्रफिट पाउँछ त्यो प्रफिट पाउनुको लागि नै त उनीहरूले पनि काम गरिरहेको छ हो कि नभन्नुहोस् त त्यसै कारण जबसम्म एडभाइजरी चाहिँ एउटालाई मात्रै फलो हुने अर्कोलाई चाहिँ नहुने एउटा इक्वालिटी भन्ने कुरा त आउनु पर्यो नि त मालिक वर्गलाई जस्तो प्रकारको ट्रिटमेन्ट तपाईँहरूले गर्नुहुँदैछ श्रमिक वर्गलाई पनि त्यही खालको ट्रिटमेन्ट तपाईँहरूले गर्नुपर्छ यदि दुईवटा पक्षलाई सँगै एउटै खालको ट्रिटमेन्ट गर्नु भएन भने त्यति बेला त्यो एउटा ठुलो ग्याप बस्छ र त्यहाँनिरबाट नै आन्दोलन सुरु हुन्छ जस्तो मलाई लाग्छ र भोलिको दिनमा लङ्गु चियाबारीको विषयमा अदालतमा केसहरू गर्नु पर्यो भने हजुरले के कस्तो कदम चाल्दिनु हेर्नुहोस् मैले त तपाईँहरूलाई भनिहालेँ ज्ञानको तर्फबाट है आज म वीरेन्द्र रसाइली नभएर म ज्ञानको एउटा कोअर्डिनेटर चिफ कोअर्डिनेटर भएर यहाँ आएको छु है र तपाईँहरूलाई मैले भनिहालेँ हामी एउटा टिममा काम गर्छौँ हाम्रो एउटा समूह छ है समूहमा म एक्लै छुइनँ धेरै हाम्रा साथीहरू छन् जसले ज्ञानमा काम गरिरहेका छन् उहाँहरूसँग सरसल्लाह गरेर अगाडि हामीले कुनै कुन प्रकारको रणनीति बनाउनु पर्ने वीरेन्द्रजी जस्तो प्रकारले हामीले बोनसको बैठकमा देख्यौँ है 8 विभिन्न पार्टीका पोलिटिकल पार्टीका ट्रेड युनियनहरू जो चाहिँ श्रमिकहरूको हित अधिकारको निम्ति हक अधिकारको निम्ति नै भनेर गठन गरिएको तर यति बेला हामीले केही ट्रेड युनियनका प्रतिनिधिहरूलाई उहाँहरू मात्रै आएको देख्यौँ एक भएर जति पनि 8 ट्रेड युनियनहरू छ विभिन्न पोलिटिकल पार्टीको उहाँहरूलाई यहाँ देखेका छैनौँ नि यसलाई तपाईँ कसरी लिनुहुन्छ हेर्नुहोस् मैले अघि नै तपाईँहरूलाई भनिहालेँ एउटा कुनै पनि प्रकारको कुरालाई समाधान गर्नु हो भने एकता देख्नु जरुरी हुन्छ नि त होइन त आज एकता नभएको कारणले गर्दाखेरि त जो होचो उसको मुखमा घोचो भनेको जस्तो गरेर चाहिँ होइन यहाँनिर मान्छेहरूलाई हातापाई गर्नसम्म उतारो भएको देख्न पाइरहेको छ हामीले होइन आजकै यो विमल गुरुङको पार्टीकोले गरेको भए यस्तो गर्थ्यो होला यो अजय एडवर्ड्सको पार्टीकोले गरेको भए यस्तो गर्थ्यो होला यहाँ गर्थेन नि त तर यहाँनिर आज उनीहरूको लागि कोही बोलिदिने छैन भनेर नै चाहिँ यो प्रकारको भइरहेको छ एउटा सानो बढेको श्रमिक आन्दोलन लङ्गीको लागि मात्रै हो यो लङ्गीमा सक्दिन्छौँ भनेर चाहिँ नसोचे पनि हुन्छ किन भन्दाखेरि भोलिको दिनमा यो आन्दोलनमा युवाहरूले पनि आफ्नो सहभागिता गर्यो भने त्यसले बृहत रूप ल्याउन जान्छ भन्ने म चाहन्छु अनि जुन कुरा है बार बार यो मिडियालाई
यो मिडियालाई जुन प्रकारले भन्दैछ यो कुरा चाहिँ तपाईले कस्तो लाग्छ? यस मैले तपाईहरुलाई भनिहाले त आजको दिनमा गणतान्त्रिक हिसाबले गरेको आन्दोलनलाई गणतान्त्रिक हिसाबले कसले कभर गर्दैछ भने त्यसलाई धम्काउने मान्छेको मानसिकताको एउटा कमी हुन सक्छ। हेर्नुस् आज दिनमा हरेक एउटा मान्छेले मिडियालाई यसो भन्नु नि मिडिया धरनामा बस्नु पनि भएन। तपाईहरुको आफ्नो काम गर्नुस् तपाईहरुले, किनभने आजको दिनमा तपाईहरुले गर्दै गरेको कामले तपाईहरुलाई भोलिको दिनमा एउटा निष्पक्ष पत्रकारको रूपमा तपाईहरुलाई चिनाउँछ। भोलिको दिनमा यस्तो त धेरै आउँदै जान्छ, यो बाटो कठिन हुन्छ, मिडियाको काम कठिन काम हो। आज तपाईँहरूले जुन चाहिँ प्रकारले आफ्नो काम निष्पक्ष रूपमा गरिराख्नु भएको छ यसलाई अगाडि लगेर जानुहोस्। भोलि दिनमा तपाईँहरूलाई यसले नै एउटा निष्पक्ष पत्रकारको रूपमा चिनाउनेछ। आज हामी ज्ञान यहाँ भएको कारणले 98% श्रमिकहरूको यहाँनिर सहभागिता छ भनेर हामी आएको हौ। यहाँ हामी श्रमिकको लागि आएको हौ। हामी मालिक वर्ग र श्रमिक वर्ग मा तपाईँहरू कसको साथमा छौँ भन्दाखेरि चाहिँ ज्ञान चाहिँ श्रमिकसँग छ भनेर 98% श्रमिकहरू भएको कारणले गर्दाखेरि हामी यहाँ आएको हौ। हामी कसैको आइडियोलोजी विचारधारालाई पनि हेरेर आएका होइनौँ, कसैको कुनै पनि प्रकारको यहाँनिर राजनीतिकरण गर्न पनि आएका होइनौँ। हामी यहाँ आएका हौँ, श्रमिक मर्ममा छ, श्रमिक दुःखमा छ। यो श्रमिकहरूमा एउटा श्रमिकको अनुहार हेर्दाखेरि मलाई आफ्नो आमाको अनुहार जस्तो लाग्छ। मेरो आमा पनि आफै श्रमिक भएको कारणले गर्दा यो श्रमिक आन्दोलनमा सहभागिता गर्न म आएको हो र श्रमिक आन्दोलन जहिलेसम्म यसरी रहन्छ, श्रमिकहरूलाई कुनै पनि प्रकारको दुःख कष्ट हुन्छ भने ज्ञान र वीरेन्द्र रसाईले साथमा हुनेछ।